पुनेजी, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुने सर? ठिक छु। अब आज सेन्सेसनल न्युज चाहिँ के भने मानव अधिकार आयोगको लामो समयदेखि रोकिएको प्रतिवेदन जारी भएछ होइन। त्यो प्रतिवेदनको आधारमा चाहिँ धेरैजना व्यक्तिहरूलाई पो कारबाही सिफारिस गरिएको भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा स्पष्ट छ। त्यसमध्ये 16 जना त रासोपाकै सांसद परेछन्। त्यस पछाडि भिक्टर पौडेल होइन, तपाईँको अर्को निश्चल बस्नेत, त्यति मात्रै होइन, तपाईँको सञ्चारकर्मी त धेरै छन्, टङ्क दाहाल लगायत धेरै छन्। धन्न हाम्रो नाम चाहिँ परेन छ। त्यहाँ सुशीला कार्की र ओम प्रकाश अर्याल समेतको नाम देखिसके पछाडि अपुरो कार्की आयोगलाई चाहिँ मानव अधिकार आयोगले पूर्णता दियो कि जस्तो कता कता लाग्यो क्या। अब इन्टरनेसनली भ्यालिड हुने प्रतिवेदन भनेको मानव अधिकार आयोगको प्रतिवेदन हो, किनभने आयोग आफैमा संवैधानिक निकाय हो र सरकारले त त्यसलाई कार्यान्वयन गर्दैन, हामीलाई थाहा छ। कमसेकम अहिलेको सरकारले त्यसलाई डस्टबिनमा फ्याँक्छ। अब बालेनले त्यो आधारमा कारबाही गरेछन् भने चाहिँ बालेनलाई माला लगाउन र खादा उडाउन मै जाउँला। म त्यतिसम्म आभारी होला र जनता पनि आभारी हुनेछन्। हुन त बालेनको स्वभाव अप्रत्याशित छ, सरप्राइजिङ छ भनेर पनि भन्छन्। अब के कसो हो, आज दिल्लीराम खनालजीले त अहिलेको प्रधान सेनापतिको कागज सागज जम्मै झिकाएर अब नागरिकताको विषयमा पनि अनुसन्धान गर्न बालेन तत्पर रहेको, यो सरप्राइजिङ न्युज भन्नुभएको छ। अब के कसो हो हामीलाई थाहा छैन। सेनासँग सुमधुर सम्बन्ध राखेरै बालेन साहब त्यो हदसम्म, त्यो प्रधानमन्त्री पदसम्म जसको योग्यता नभए पनि त्यहाँ पुग्नुभयो। त्यसको पछाडि सेना र डिप स्टेटको असीम अनुकम्पा भन्ने कुरो त ओपन सेक्रेट जस्तो थियो। अब यहाँ मानव अधिकार आयोगको प्रतिवेदन हेर्दा चाहिँ के देखियो भने भलै त्यो मानव अधिकार आयोगले निकालेको प्रतिवेदन खासै त्यो कार्यान्वयनमा जाँदैन, केही हुँदैन भन्ठान्छन् नि। तर भोलिको कुनै पनि सरकारले यसलाई कार्यान्वयन गर्न सक्छ, एउटा कुरा यसलाई वन गर्न सक्छ। दोस्रो, इन्टरनेसनली चाहिँ मानव अधिकार आयोगको प्रतिवेदनको आधारमा उनीहरूको करियरलाई ठुलो दबाव र धक्का पर्न सक्छ भन्ने देखिन्छ। अब राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई चाहिँ संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार सम्बन्धी उच्च स्तरीय समितिहरूले पनि भ्यालिड मान्ने, अनि त्यसपछि अन्तर्राष्ट्रिय प्रहरीहरूको सङ्गठन इन्टरपोलले पनि सिरियसली लिने र यसलाई चाहिँ ग्लोबली भ्यालिड प्रतिवेदन मानिने हुनाले भोलि कुमार रामा जस्तो, तपाईँलाई एउटा कुरा भनौँ, ह्युमन राइट वाचको प्रतिवेदनकै आधारमा फेरि ह्युमन राइट वाचले पनि ओन गर्दो रहेछ कि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई भ्यालिड मान्दो रहेछ। तत्कालीन राष्ट्रपति जर्ज बुश स्विजरल्यान्डको राजधानी जेनेभामा एउटा कन्फरेन्समा जाँदा झन्नै पक्राउ खाएको कुरा त तपाईँलाई थाहा छ। प्लेन ल्यान्ड नगरिकन अमेरिका फर्केका थिए भन्नासाथ यो अब भ्लादिमिर पुटिन अहिले पनि त्यसकारण युरोपका कति देश जाँदैनन्, स्विजरल्यान्ड जाँदैनन्। कारण के रहेछ भने अब अहिले दर्जनौँ, झन्डै 1.5 दर्जन जति राष्ट्रसभाका सांसदहरू यसमा मुछिए। अब सञ्चारकर्मी मुछिए, के मुछिए, तर यो राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ एकचोटि सलाम गर्न मन लाग्यो क्या, जसले निर्भयताका साथ। सलाम त गर्न मन लाग्यो सर होइन, तर पनि यहाँ खड्केको चाहिँ के भने मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक होइन, आइजिपी के अरे चन्द्रकुबेर खापुङ लगायत धेरै व्यक्तिलाई कारबाही सिफारिस चाहिँ गर्यो। एक हिसाबले यो कतै नन बायस्ड भयो कि भन्ने जस्तो लाग्यो। तर बालनको स्ट्याटसलाई त छुन सकेन, बालनको स्ट्याटसलाई छुन सकेन छ, प्रधान सेनापतिको नाम कतै किटान गर्न सकेन छ होइन, प्रधान सेनापतिलाई चाहिँ कारबाही सिफारिस गर्न सकेन छ। उनीहरूको भूमिका चाहिँ के थियो भन्ने कुरा चाहिँ अब मैले हुन त फुल टेक्स्ट पढ्न पाएको छैन, अझै हामी प्रिलिमिनरी फेजमा छौँ। अहिलेसम्म जति कुराहरू आइरहेछन् मिडिया रिपोर्टकै आधारमा भनिरहेको छु म पनि होइन, फुल टेक्स्ट पढेपछि आउला। तर पनि इनिसियल रिडिङमा बालेन शाहको स्ट्याटसकै कारणले गर्दाखेरि ती नाबालकहरूलाई त्यो ठाउँसम्म पुर्याउनु चाहिँ गलत थियो भनेर काहीँ किटान गरिएको देखिएन। र अर्को कुरा, सुदन गुरुङकै कारणले, जब सुदन गुरुङले त्यो आन्दोलनको कन्ट्रोल सम्हाले एभरेस्टको गेट अगाडि पुगे पछाडि, त्यस पछाडि चाहिँ विध्वंसमा परिणत भएर यसले भन्ने चाहिँ हिम्मत चाहिँ गरेछ है। त्यो राम्रै गर, तर इन स्पाइट अफ द्याट अब कति कुरा दबाब प्रभाव डिप स्टेट आदि इत्यादिका कुरा पनि त्यहाँ होलान् होइन। तर मैले बुझेको मसिनो कुरा चाहिँ के भने अब सिएनसी प्रधान सेनापति र प्राइम मिनिस्टर बालेन शाहजीको विषयमा फुल टेक्स्ट हेरेर मौन छ कि काहीँ सङ्केत गरेको छ भनौँला, अहिले हतार नगरौँ। तर जे होस्, यो गौरीबहादुर कार्कीको यो फ्याङ्तो प्रतिवेदन भन्दा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन खदिलो छ, तथ्यपरक वस्तुपरक छ। तर अब हेर्नुहोस् त, यसले त स्पष्ट किटान गरिदियो।
त्यो एभरेस्ट गेट अगाडि पुगे पछाडि जब सुदन गुरुङले आन्दोलनको नेतृत्वको कमान्ड सम्हाले त्यस पछाडि विध्वंस सुरु भयो भने रहेछ। तर यहाँनिर एउटा कुरा बुझ्नुपर्छ, अब बालन शाहले चाहेर पनि सुदनलाई गृहमन्त्री नियुक्त गर्न गाह्रो पर्यो। कहाँ उसले गरिदिइसक्यो, त्यो लकी बिष्ट भन्नेले गरिदिन लागिसक्यो। उसले त नियुक्ति दिन्छ, उसले त उहीँबाट अपोइन्टमेन्ट लेटर पठाइदिन्छ। ऊ त त्यस्तो डिप स्टेट हो नि फेरि त्यहाँको। एनिवे वेल, अब जसरी कार्की आएको प्रतिवेदनको आधारमा चाहिँ धरपकड सुरु भएको थियो नि, अब यो प्रतिवेदनको आधारमा फेरि धरपकड सुरु हुन्छ? प्रश्न यहाँ आउँछ नि। यो प्रतिवेदन यदि कार्यान्वयनमा लाने हो भने गर्नुपर्छ। सुदन गुरुङजी आफैले म विधिको शासन मान्छु, हामीलाई प्रतिवेदन नै काफी छ पक्राउ गर्न भनेको थियो नि सुरुमा। प्रतिवेदन त राष्ट्रिय मानवाधिकार आयोगको आयो। अब एउटा तपाईँलाई सम्झना छ छैन, सायद नहुन पनि सक्छ, गुगलतिर पनि भेटिन्छ कि भेटिँदैन। यो रारा चाउचाउको फ्याक्ट्रीका मालिक हुनुहुन्थ्यो हरिप्रसाद पाण्डेजी। उहाँले 2059 या 60 सालमा एउटा स्वयं घोषणा गर्नुभयो क्या। उहाँ एमालेको सरकारमा पनि मन्त्री हुनुहुन्थ्यो, उद्योग राज्य मन्त्री। उहाँले आफैले भ्रष्टाचारी घोषणा गर्नुभयो र मलाई पक्राउ गर्नु भन्नुभयो। तपाईँले सुन्दा आश्चर्य लाग्यो है। अब सायद गुगलमा काहीँ न काहीँ हरिप्रसाद पाण्डे भनेर टाइप गर्दा आउन पनि सक्छ। थुप्रै कविले कविता पनि लेखे, साहित्यकारहरूले लेखे, पत्रकारले लेखे, 60 को दशकको अखबारहरू साक्षी र गवाही छन्। उहाँको जिकिर के थियो भने, जिन्दगीमा मैले भगवान्लाई जब मान्न थालेँ तब मलाई एहसास भयो कि वास्तवमा उनले धेरै ठुलो गल्ती त गरे होइन, केही बिचौलिया बनेर केही रकमको लेनदेन गरे रहेछन्। त्यो अपराध बोध भएर उनले आफैलाई गिरफ्तार गर भनेका थिए। भलै उनको गिरफ्तारी भएन, उनलाई अब कन्फेसन्स गर्यो ठिकै छ भनियो। त अहिले सुदन गुरुङले कतै कन्फेसन्स गर्ने हो कि त्यो प्रतिवेदन आएपछि हरिप्रसाद पाण्डेले जस्तै अपराध बोध गर्ने हो कि? किनभने जेनजी आन्दोलनको बारेमा छानबिन गर्न गठित गौरी कार्की प्रतिवेदनले त उनलाई दोषी करार गरेन। आयोगको प्रतिवेदन जस्तो गोलमटोल छैन, यो प्रतिवेदन छैन जस्तो लाग्यो। हुन त अझै म भन्छु फुल टेक्स्ट हामीले पढिसकेका छैनौँ होइन। तर यहाँ के भन्छ भने यो आयोगले चाहिँ जेनजी आन्दोलनमा दुई समूह सक्रिय थिए, एउटा शान्तिपूर्ण र अर्को ध्वंसात्मक। यो हामीले पटक पटक भन्दै आएको। त्यो आयोग जस्तो गोलमटोल यो छ जस्तो लागेन। यो त निकै पढ्नु पर्छ, यो निकै वस्तुपरक छ, वस्तुनिष्ठ समीक्षा छ। अब यो आयोगले के भन्यो भने रवि लामिछाने चाहिँ जेल फोडेर बाहिर निस्किनु चाहिँ फौजदारी कसुर अन्तर्गत पर्छ भनेर भनिदियो त सर। अनि श्री रविजीलाई पनि यो मलाई कतै के लागिरहेछ भने बालेनजीको इन्ट्रेस्ट बालेनलाई नछुने। पक्नुहोस्, बालेनजीको आफ्नो प्रकारको डिप स्टेट छ नि, त्यसको इन्ट्रेस्ट अन्तर्गत बालेनका अहिले मान्छेले सुदन गुरुङलाई बालेनले मन पराएको भन्ठान्छन्, बिल्कुल गलत। मेरो इन्फर्मेसन के छ भने उनले बालेनको पिएमओ सचिवालयले चाहेको भए सुदनको सीसीटीभी फुटेज काठमाडौँमा ल्याउने र त्यसको प्रचार गर्ने कुरो रोकिन सक्थ्यो। सुशीला आमैको खबरीलालको रूपमा उनले चिन्दछन् र सुदनलाई गृहमन्त्री पुनः बन्नबाट रोक्न एक त चाइनिजहरूसँग रिक्स लिन सक्दैनन्। उनले माधव घिमिरेको इतिहास पनि पढेका छन् होइन। माधव प्रसाद घिमिरे पूर्व गृहमन्त्री, फेरि राष्ट्रकवि ठान्वान वा कमेन्टमा तपाईँ र मलाई गाली दौडाउन्। खिलराज बेग्मी क्याबिनेटको पूर्व मुख्य सचिव जो गृहमन्त्री हुनुभएको थियो, माधव घिमिरेको त्रिशुलीको रहस्यमय मृत्यु हो, त्यो नजिर पनि बालेनले बिर्सेका छैनन्। त्यस कारणले बालेनले यो आधारमा हेर्दाखेरि बालेनजीको इन्ट्रेस्ट अन्तर्गत अब यहाँनिर रवि लामिछाने पनि बालेनजीको लागि समस्या बनिसक्नुभयो। सुशीला कार्कीसँग त अलरेडी उहाँको काट्टो चिनो भइसकेको छ भन्ने बित्तिकै अब बालेनले फेरि आफ्ना विरोधीमाथि बुलडोजर लगाउने एक स्वर्णिम मौका पाएका हुन् कि? यो त क्लियर के देखियो भने नि, अस्ति बारामै तपाईँको सांसदहरू, बहालवाला सांसदहरू ज्यान जोगाएर भाग्नुपर्ने अवस्था आयो भने भलै पछि चाहिँ के भने होइन त्यस्तो अवस्था होइन, सामान्य भनाभन मात्रै हो भनेर चाहिँ हाम्रो अन्सारीजीले भन्नुभयो क्या अरे होइन, के रहबर अन्सारी पहिलाको माओवादी पछि गयो माओवादीबाट तुरुन्त राष्ट्रपति आफ्नै मुखमा कालो धस्ने माओवादी, आफ्नै मुखमा आफैले कालो धस्ने माओवादी होइन। अहिले यता आए पछाडि खाओवादी। अनि तपाईँको हिजो फेरि बाराको कलैयामा कुर्सी हानाहान भयो। त्यस पछाडि रवि लामिछानेको भारत भ्रमण तय भयो। रवि लामिछानेको भारत भ्रमण तय भए पछाडि यो लामो समयदेखि रोकिएको मानवाधिकार आयोगको प्रतिवेदन फ्याट्ट आयो। यसमा बालेनलाई मात्रै नछोइकन अरू सबलाई छोइयो। अनि पर्सि चाहिँ भोलि या कहिले चाहिँ तपाईँको फेरि
अमेरिकाको एकजना फेरि विशेष बालेन र सेनापतिवा छैन भन्नुहोस् न अमेरिकाबाट फेरि अर्को एकजना उपविदेश मन्त्री आउँदै हुनुहुन्छ भने पछाडि केही त खिचडी पाकिरहेछ भन्ने कुरा देख्न सकिन्छ। राजसभाभित्र रवि गुट 70 हुँदैछ। राजसभाभित्र शक्ति सङ्घर्ष चर्कियो भन्ने कुरा क्लियर चर्कियो। कानुनी रूपमै रवि गुटमा ठेगान लगाउनेमा बालेन पुगेका हुन सक्छन्। एकाथरी रविका मान्छेलाई नैतिक र फौजदारी केस छँदैछ। तपाईँको धेरै मान्छेलाई बिचौलिया भएको भ्रष्टाचारमा मुछिएको भनेर समाउन पनि सक्छन्। म सुन्दैछु अमरेश कुमार सिंह पनि त्यो लिस्टमा छन् रे, किनभने अमरेश कुमारको सम्पत्तिमाथि शुद्धिकरण हुँदैछ भन्ने मैले कताबाट सुनेपछि यी बढी एक त मन्त्री नपाएको कुण्ठा शुद्धिकरण हुन लाग्यो होइन, अनुसन्धान हुन लाग्यो। शुद्धिकरण त गर्नु मैले भाषिक त्रुटि गरी अनुसन्धान हुँदैछ। एक त यिनले मन्त्री नपाएको कुण्ठा पोखेका हुन्, दोस्रो चाहिँ उनी माथि नै अनुसन्धानको सिकन्जा कस्यो। अर्को कुरो इन्ट्रेस्टिङ, पूर्व सञ्चार मन्त्री सुशीला आमैका प्यारा खुब संसदमा एकदम हाकार गरेर विपक्षीलाई सबक सिकाउन खोज्ने जगदीश खरेल माथिको अनुसन्धान कुनै पनि हालतमा नरोक्नु भन्ने निर्देशन छ अरे। निर्देशन छ बालेन शाहजीको अफिसबाट। हो र? हो। त्यही भएर उनले हिजो त्यो के भन्छ बालेन शाहलाई रिजाउनको लागि चाहिँ तमासा नदेखाऊ भने होइन। कस्तो अचम्म भने के हिजो प्रतिपक्षमा हुँदाखेरि त्यही रासोपाले विरोध गर्दाखेरि त्यसलाई हामीले त तमासा भनेनौँ। हामीले त प्रतिपक्षको आवाज पनि सुन्नुपर्छ भनेर प्रतिपक्षको पक्षमा हामी बोल्यौँ। अनि आज प्रतिपक्षले चाहिँ तपाईँको विरोध गर्दाखेरि प्रतिपक्षले तमासा देखाएको भन्ने जगदीश खरेलको बौद्धिकता पनि मलाई गजब लाग्यो सर। गजब। अब अर्को रवि लामिछाने इन्डिया भिजिटबाट फर्किए लगत्तै उनले सुकुम्बासीको विषयमा केही फरक मत राख्ने भन्ने कुरा पनि गाइरो गएर सुनिन्छ र उनको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दालाई बालेनजीकै इन्ट्रेस्टमा सर्वोच्चद्वारा खारेज गराउने र त्यसलाई चाहिँ खारेज गराउने भने मतलब रवि लामिछानेको बारेमा जिल्ला अदालत कास्कीले दिएको निर्णय गलत छ भनेर न्याय परिषदमा उजुरी भएर त्यो फैसला नै त्यो आदेशमै उल्टाउने गरी बालेनजीको पिएमओ सचिवालयले तयारी गरेको भन्ने बुझियो। र अब यो गतिविधिले गर्दा रविजीले आफ्नो काल आफै निम्ताए जस्तो लाग्छ। अबको तयारी भनेको रविजीको यदि अरू कुरो अन्य कुराहरू यथावत रहेमा शर्त यही हुनेछ कि बालेनजीको कुर्सी ताक्नु भएन रविजीले। अब उहाँले ताकिसक्नुभयो भनेपछि रविले अहिले प्रधानमन्त्रीको पद ताके हो, त्यही बेर उनको भारत भ्रमण हुन लागेको हो। एकदमै हो, 100% हो। रविजीले आफ्नो इर्द कोठरीमा एकदम आँसु आँखाभरि डबडबाउँदै के भन्नुहुन्छ अरे भने जसरी यो दुर्गा प्रसाईको भिडियो सिडियो आएको बेला उडाएछन् के रविजीका यो हाउडे मान्छेले जे पनि भन्छ दुर्गाले त बोलिरहेछन् नि त रासोपाका जसरी हिजो नेताको घर हाने त्यसै गरी रासोपाका नेताको घर हान्छन् भनेर। अनि यो कुरालाई चाहिँ उनका इर्द गिर्द यसो चिया पार्टनरहरू रात्रिकालीन रमझमका पार्टनरले हावातालको मान्छे यो यस्तो बोल्छ हेर्नु त भनेर देखाएछन्। रविजी बडा सिरियस भयो अरे। तिमीहरूलाई थाहा छैन दुर्गा भनेको दुईतिर सम्बन्ध गाँसिया मान्छे हो, दरबारमा पनि छ इन्डियामा पनि छ। र दुर्गाले ल्याएको यो इन्फर्मेसन गलत होइन, किनभने दुर्गा र हर्कको बिचमा पनि आन्तरिक साँठगाँठको तयारी छ, राजावादी पनि तयारी गर्दैछन्। हामी असुरक्षित छौँ यदि हामीले बालेनजीलाई समयमै व्यवस्थापन गर्न सकेनौँ र म प्रधानमन्त्री हुन सकिनँ भने यो देशमा जे पनि हुनसक्छ भनेर यो रियल कुरो गर्दैछु म तपाईँलाई। रविजी वास्तवमा दुई कारणले छटपटिया। एउटा अभिनय त कवि नै, यो पटक उनी प्रधानमन्त्री हुन सकेनन् भने उनको बास जेलमा हुन्छ भन्ने उनलाई थाहा छ। दोस्रो कुरो पब्लिक नेपालमा जतिखेर नि बौलाउन सक्छ, जतिखेर नि हुल बाँधेर आउन सक्छ, यो खतरा देखेको। अनि अर्को कुरा आफ्नै पार्टीभित्र पनि नेताहरू अब असुरक्षित छन्। नेपालको लोकतन्त्रको सबभन्दा हरामी विशेषता के भने बरु जनताबाट असुरक्षित हुँदैनन्, आफ्नो कार्यकर्ताबाट कतिखेर घेरिने र कुटिने थाहा हुँदैन। त्यस्तो अवस्था पुगिसक्यो। झन् मधेसमा गर्मी बढ्दैछ, देशमा सरगर्मी बढ्दैछ। रविजीले इन्डिया गएर बालेनजीलाई चुनौती दिने हो। त्यो चुनौतीको सामना गर्न बालेनले कानुनी फ्रन्ट खोल्न थाले। अब जीवी राईको भित्री तयारी चलिसकेको छ। मैले अस्ति तपाईँलाई खुलासा गरेँ जीवीको विषयमा अब सूचनाहरू एकट्ठा गरेर सरकारले एउटा एक्सनको तयारीमा जाँदैछ सास वा लासको। त्यसपछि हुने परिणाम कति भोग्नुपर्छ रविजीको पङ्क्तिले। सम्भवतः यो या त महाधिवेशन यिनीहरूले सार्छन् या त महाधिवेशन भए पनि अमित शाहको पोजिसनमा भूपदेवलाई पुर्याएर पार्टी कब्जा गर्ने, त्यो सम्भव नभएमा रासोपामा उनको आफ्नो छुट्टै सिन्डिकेट र गुट चलाउनेमा बालेन शाह जान्छन्। र अर्को कुरो यो त रविजीको रासोपाको सभापतिको भिजिट रे के बालेनको सचिवालयको स्पष्टीकरण, यो चाहिँ
रासोपाको सभापतिको भिजिट अर्थात् हामीले जिम्मेवारी लिनु पर्दैन, उनी गए जाउन् जेसुकै गरून् भन्ने तहमा बालेनको सचिवालय पुगेको छ। भनेपछि भारतसँग त कुरै नगर्नु, भारतसँग बातचितै नगर्नु भन्ने तहमा चाहिँ प्रधानमन्त्रीको सचिवालय छ हो, त्यो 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 देखिया हो? त्यस्तो होइन, हाम्रो जुन लेभलको होइन, अब सभापतिको भ्रमणमा चाहिँ प्रधानमन्त्रीको कुनै चासो छैन भने पछाडि त कुनै सरोकार त्यो होइन। उहाँको सरकार के हो भने पार्टी टु पार्टी कनेक्सन गर्ने बेग्लै कुरा हो, त्यो भाइचारा हो, फेटर्नल हो। रविजीले चाहिँ च्यानल कन्फ्लिक्ट गर्नु हो, च्यानललाई उल्लङ्घन गर्नु हो। कन्ट्री टु कन्ट्री, गभर्मेन्ट टु गभर्मेन्ट सम्बन्ध हुन्छ, रविजीको प्रोटोकल के हो त भन्ने प्रश्न उनीहरूले उठाए के। त्यो भनेको चाहिँ रविजी कुन आधिकारिकताको आधारमा जानुहुन्छ? सरकारको प्रतिनिधि होइन, सरकारलाई हो त, पार्टी टु पार्टी हो। बिजेपीको निमन्त्रणामा रासोपाको सभापति जाँदै हुनुहुन्छ। अनि पार्टी टु पार्टी जाँदा पनि तपाईँको पार्टीमा छलफल होला, सल्लाह होला, प्राइम मिनिस्टर हुनुहुन्छ, 2 वचन सोध्ने कुरा होला, त्यो भएको छैन रे। भनेपछि यो त सिधै बालेन शाहलाई काउन्टर गरेर नयाँ प्यारल शक्ति केन्द्र खडा गरेर अब बालेनले सके रवि सिद्धौनी, रविले सके बालेन सिद्धौनी, दुईटा गुट स्पष्ट देखिएकै छ। फन्ड खोलेकै छन्। अमरेश कुमार सिंह रविको प्रवक्ता हुन्, अघोषित रूपमा यो देखिएकै हो। अहिले रासपाका सांसदहरू बोल्न थालिसके। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ बालेनले अहिले बाहिरभन्दा पनि भित्र पेचिलो लडाइँ लड्ने सोचिरहेका छन् र यसको महँगो मूल्य चुकाउनेमा चाहिँ रवि प्यानल पर्दैछन्। अब कैदीबन्दी भगाएको प्रकरणमा मनिष झा र हरि ढकाल पनि तानिए अरे भने पछाडि त रासपा सांसद त धेरैजनाको पो नाम मुछियो सर। को मुछिँदैछ तपाईँ देख्नु भएको छ? त्यहाँ कोही बालेनको नजिकको को पर्यो? कोही पनि छैन, कोही पनि छैन। म लिस्टिङ गरिदिन्छु तपाईँलाई। एकजना दुईजना छन्, केपी खनाल छन्, अर्को बब्लु गुप्ता छन्। अब तिनको खासै भ्यालु छैन। उनको कोर टिमका मान्छे मन्त्री सन्त्री कोही पनि छैन। यो तपाईँको ऊ के भन्छ, मानवाधिकार आयोगको प्रतिवेदनलाई त धोती लगाइदिएला जस्तो छ। कहाँबाट गर्ने हो अनुसन्धान, मबाट गरे हुन्छ भनेर हाम्रो निश्चल बस्नेतले लेखिसके। हाम्रो सन्तोष राजावादी भाइले पनि अघि स्ट्याटस हानिदिइसक्नु भयो। कहाँबाट गर्ने हो, मबाट गर्दै हुन्छ, कहाँ के गर्नुपर्छ म तयार छु भन्दैछ। होइन, त्यो त प्रसङ्गवश आएको हो। यो सन्तोषहरूको निश्चलको चाहिँ अलिक खरानी ग्याङवाला केही प्रभाव पर्ला। त्यहाँ कुरा चाहिँ के हो भने रवि लामिछाने आफ्नो टेलिभिजन स्टुडियोमा बसेर बेर्नु निस्किने गरी फेरि तिनको घाँटीको नसा फुल्दाखेरि यो नाकको पोरा पनि फुल्दो रहेछ के। बडो दारा किटेर ल हेर 4 धाम तीर्थ पछिको अर्को तीर्थ भारत रहेछ, नेपालका नेताहरूको पतन, योभन्दा ठुलो दास कोही हुँदैन, मोदीका दलालहरू भनेर पुरै बेर्नु निस्किने गरी कराउँथे। अहिले त नेपालको आन्तरिक मामिलामा माइक्रो एन्ड म्याक्रो हस्तक्षेप गरिदिई पाऊँ, मलाई जनी गरेर कृपा गरेर सत्तामा पुर्याइ पाऊँ भन्ने त्यही अपिल निवेदन गर्न, चरण कमल स्पर्श गर्न, चरण वन्दना गर्न त जानी हो। आखिर रविको हिडन इन्ट्रेस्ट के त? ल एउटा कुरो, बालेनको सचिवालयले अलिकति असन्तुष्टि राखे, ठिकै हो त। रवि अहिले इन्डिया किन जाने? के कारणले? कारण केही छ? राजसभाको महाधिवेशन आउँदैछ, सरकारसँग उनी चरम रूपमा रिसाएका छन्, सरकारलाई अपदस्थ गर्न चाहन्छन्। यो सरकार डिप स्टेटको इसारामा, वेस्टर्नहरूको इसारामा छ भनेर कान फुक्न चाहन्छन्। रविले फुक्नै पर्दैन। ऊ यहाँ इन्डियन एम्बेसीले रविको भन्दा बढी इन्फर्मेसन राखेर बसेका छ भन्नासाथ रवि लामिछानेको आसन्न भारत भ्रमणले म पनि तिमीहरू अमेरिकाको नजिक छौ भने म पनि भारतको नजिक छु भन्ने देखाइदिन र बालेनको कुर्सी हल्लाउन जान लायो हो। तर बालेनले रविलाई टेरपुच्छर लगाउँदैनन्। रवि भारत गए पनि, जहाँ गए पनि अहिले बालेनको सत्ता कसैले हल्लाउन सक्नेवाला छैनन् भन्छन्। बालेनको सरकार आफ्नै कारणले गिर्न सक्छ, आन्तरिक कारणले, र अदालतमा बालेनको विरुद्ध कुनै मुद्दालाललाई उकासेर, कुनै मुद्दा प्रसादलाई उकासेर राजसभाको विधानमा संसदीय दलको नेता सभापति हुनसक्छ। विधान संशोधन नगरिकन यिनी कसरी फुत्ता आएर संसदीय दलको नेता हुँदै प्रधानमन्त्री भयो भनेर च्यालेन्ज गरिदियो भने अदालतले त नौसिङ घुमाउँछ। त्यतिखेर के कसो, कि त ठुलै विद्रोह हुनु पर्यो, गरिब दुखी रोगी असहाय सुकुम्बासी भूमिहीन आदि इत्यादि सबै थरीको, नत्र भने रविको कारण रविले चाहिँ बालेनलाई हटाउन सक्दैनन्, यो पक्का हो। कि त त्यो पार्टी नै विभाजित हुनु पर्यो। त्यतिखेर हर्क साम्पाङले भने चाहिँ हर्क साम्पाङको चाहना पनि पुरा हुने गरी सबैतिर अब विपक्षीहरूले राजसभाभित्रैको एउटा गुटले पनि उनलाई समर्थन गरेर अल्पमतको सरकार बनाइदिन सक्छ। त्यो अपवाद हो। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर सपना देख्न पाइयो होइन, तर
फुलफिल गर्न मेहनत गर्नुपर्छ र अहिले बालेन सबैभन्दा चतुरताका साथ अगाडि बढिरहेका मानिस हुन् किनभने उनले अब ब्युरोक्रेसी र प्रहरीको मन जित्नको लागि जिडिपीलाई असर पर्ने गरी हामीलाई करको बोझ त हामीलाई थपिने हो नि सर जिडिपी इन्क्रिज गर्दा र मुद्रास्फीति बढाउँदा सबभन्दा घाटा हामीलाई पर्ने रहेछ किनभने करको दायरा फराकिलो हुन्छ हामीलाई कर लाग्छ बढी त्यसकारण अब कर्मचारी र प्रहरीलाई खुसी ठिक छ त्यो हामी ती विषयमा अझ धेरै विषयमा कुरा गर्नु छ होइन यहाँ भर्खरै तपाईँको दुर्गा प्रसादले एउटा स्ट्याटस लेख्नु भएको छ बडो गम्भीर स्ट्याटस लेख्नु भएको छ अलिकति पढेर सुनाउँछु मलाई के लेख्नु भएको छ भने राष्ट्रिय मानव अधिकार आयोगको बैठक नम्बर 177 को प्रतिवेदन सार्वजनिक भएपछि बजारमा फैलिएका अनेकौँ हल्ला र भ्रमहरूका बिचमा म आफ्नो सत्य र तथ्य र स्पष्ट धारणा राख्न चाहन्छु म भदौ 23 र 24 गतेको त्यो जेनजी आन्दोलनमा सहभागी थिइनँ न त मेरो त्यसमा कुनै संलग्नता नै थियो वास्तविकता के हो आन्दोलनको समयमा म जान खोज्दा जेनजीका केही व्यक्तिहरूले मलाई कालो झन्डा देखाउँछौँ भनेर फोन गरे त्यति मात्र होइन तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर जो हालका प्रधानमन्त्री हुनुहुन्छ उहाँले मलाई नै किटान गरेर रिसिभी साध्दै बौला अभियन्ता नआउनु भनेर फेसबुकमा सार्वजनिक रूपमै लेखेपछि म त्यो आन्दोलनमा सहभागी नै भइन जब आन्दोलन पूर्ण रूपमा सक्यो तब देशको परिस्थिति र सुरक्षा संवेदनशीलतालाई बुझेर सेना प्रमुखले मलाई वार्ताको लागि बोलाउनु भयो र म केवल सोही वार्तामा मात्र गएको हुँ त्यसैले आन्दोलनको आडमा भएको अपराधिक गतिविधि र तोडफोडमा मेरो नाम जोड्नु सरासर झुट कल्पित र नियोजित षड्यन्त्र मात्र हो भने उहाँले बोल्नु भएको छ भनेपछि उहाँको पनि नाम मुछिएछ होइन भनेपछि बालन भाइ रिसुटिया मान्छे जति सबैको नाम त्यहाँ इन्क्लुड छ भनेपछि एक तिरले कतिवटा शिकार हुने भयो हुन त दुर्गा प्रसादले केही समय अगाडि नै मलाई यस्तो घटना हुन्छ भन्ने सूचना थियो याद गर्नुहोस् है तपाईँसँग यो संवाद पनि मेरो रहेछ यो भदौ र 23 र 24 गते यस्तो भयानक घटना हुन्छ भन्ने थाहा थियो मलाई इन्टेलिजेन्सले सूचना दिएको थियो विदेशी स्वदेशी इन्टेलिजेन्सले भन्नुभयो अगाडि नै भन्नुभयो तर त्यो कुरो सरकारलाई किन सूचित गर्नु भएन भन्ने कुराको बेनिफिट अफ डाउट लिएको कुरा चाहिँ के हो भने दुर्गा प्रसादले नेतृत्व गर्न चाहेको चाहिँ हो है फेरि किनभने भगवान् साक्षी छन् उनी यो मोमेन्टमा आएर हिरो बनेर तपाईँको ओली सरकारलाई ढालेर आफू सर्वैसर्वा हुन चाहेको सकियो भने राजा ल्याउने नभए पनि आफूले यो सरकार ढालेको क्रेडिट लिन उनी चाहन्थे तर बालेनले रोकेको पनि हो फेरि यो पनि सत्य हो फेरि र दुर्गा प्रसाईका मानिसहरू इन्क्लुड भएनन् भन्ने कुरो चाहिँ खोजीको विषय मान्ला होला त्यो अन्डर इन्भेस्टिगेसनको कुरा होला तर दुर्गा प्रसाई सशरीर भौतिक रूपमा यो मोमेन्टमा जेनजी आन्दोलनमा सहभागी भएका होइनन् र जेनजी आन्दोलन पछि उनले क्रेडिट लिएर मन्त्री बन्न अझ सकिन्छ भने त गृहमन्त्री नै बन्न खोजेका त्यो पनि असफल भएपछि चाहिँ सुशीला कार्की र बालेन शाह विरुद्ध उनी खुलेआम लागेको कुरा दिनको घाम चाहिँ छर्लङ्ग छ अलिकति किशोर श्रेष्ठको कुरा के अस्ति तपाईँले भन्नुभएको थियो क्यारे होइन कृष्णसेन इच्छुकको हत्यामा जो संलग्न थिए ती एकजना प्रहरी चाहिँ अहिले सांसद छन् अनि अहिले किशोर श्रेष्ठ जसले त्यति बेला ब्रेकिङ लेखेका थिए होइन उनलाई चाहिँ धरपकड गर्न खोजियो भनेर तपाईँले भन्नुभएको छ धेरैजनाले पत्याएन तपाईँले त्यो दिन बोल्दाखेरि यसले जे पाए त्यही बोल्छ भने भ्यू चाहिँ धेरै गएको थियो मैले फेसबुकमा क्लिप काटेर हालेको थिएँ तर त्यसै दिन धेरैवटा संस्थाहरूको विज्ञप्ति आयो प्रेस चौतारीको विज्ञप्ति आयो होइन प्रेस सेन्टरको विज्ञप्ति आयो पत्रकार महासङ्घको विज्ञप्ति आयो आज त विश्व प्रेस सङ्गठनको पनि पनि आएछ अब अहिले चाहिँ तपाईँको त्यही रिसिभी साध्न खोजियो भन्ने पनि एउटा के भन्छ गाई गुई चलिरहेको छ कि हो त त्यसो होइन किशोर श्रेष्ठजीका दुश्मनहरू हजारौँ छन् त्यो दुर्गेशले एउटा गीत गाएको थियो नि किशोर दाईकै माथि यो गीत हो कि जस्तो लाग्छ मेरा दुश्मन छन् हजार दुश्मन हेरेको हेरे चाहिँ पार्नुहुन्छ फेरि होइन यो किशोर दाईले जीवनमा मित्रभन्दा ज्यादा दुश्मन कमाउनु हो स्वाभाविक रूपमा अखबार निकालेपछि मिडिया कर्म गरेपछि यो अब्जोसिया पेसा हो नजाने कुन कुन गल्लीमा कहाँ तर्रार बोकेर घोडा बोकेर दुश्मन ढुकेका छन् थाहा हुँदैन किशोर दाईले त्यतिखेर म अलिकति त्यो न्युजमै गएँ है त त्यो न्युज मलाई आज पनि मेरो घरमा पत्रिका कटिङ होला कृष्णसेन पशुपतिमा खरानी भनेर उहाँले निकाल्दा धेरै मान्छेले यति लामो जिब्रो काटे कृष्णसेन इच्छुक मारिएको कुरामा कसैलाई विश्वास थिएन यो झुटो होला भन्ठाने अमर सिंह शाह त्यतिखेर डिआइजी हुनुहुन्थ्यो भ्याली डिआइजी र विक्रम सिंह थापा यहाँको एसपी हुनुहुन्थ्यो काठमाडौँको र विक्रम सिंह थापाजी र अमर सिंह शाहहरूको कमान्डमा उहाँको अब हुने भएको कुरा चाहिँ के रे भने यहाँ सुन्नुहोस् है कृष्णसेनलाई मार्न नै भनेर कुटेको होइन कृष्णसेन साह्रै
कमजोर शारीरिक मार्न रूपमा नभए सिरा पुर्याएको मान्छेलाई फेरि काठमाडौँ कसरी लिएर आउँथ्यो? होइन होइन सुन्नु न मलाई हिरासत त सिरा पुर्याएको रहेछ नि त। म सबै भनिदिन्छु तपाईँलाई। कृष्णसेन त मेरो गुरु, एकदम आदरणीय व्यक्ति, आँखामा राख्दा नबिजाउने अनि एकदम शालीन कवि हो। वास्तवमा कृष्णसेन पत्रकार पनि होइन, कवि हो कि, कविता लेख्ने, राम्रो कविता लेख्ने मान्छे हो उहाँ। जनयुद्धको पहिला कृष्णसेनको विडम्बना हेर्नु न, 51 सालको केन्द्रीय सदस्य, 48 सालको पनि एकता केन्द्रको केन्द्रीय सदस्य, 51 सालमा माओवादीको केन्द्रीय सदस्य, जनयुद्धमै हिँड्नु भएन, शारीरिक कमजोरी छ भनेर। उहाँको श्रीमती तकमा केसी अहिले पनि सिनियर नर्स हो, एकदमै राम्रो नर्स हो, म्याट्रेनबाट रिटायर हुनुभयो होला उहाँ, तकमा केसीज्यू। अनि उहाँको चाहिँ एउटा छोरी मात्रै हो। कृष्णसेनजीलाई पक्रिएपछि बेपत्ता जस्तो बनायो। अब म पनि बाल बाँचे हौँ विभिन्न कारणले, भनौँ अब जनप्रतिनिधिहरूको दबाब आदि इत्यादि। अनि कृष्णसेनमा सिरा पुरा जेल बस्नु हो, जेलबाट छुट्नु हो, फेरि समातेको हो कि यहाँ। समात्दाखेरि चाहिँ उहाँलाई अब एउटा कुरो म तपाईँलाई भन्छु, प्रचण्ड कहाँ छ त्यो बयान दिन खोजेको। र अर्को कुरो चाहिँ के भने तपाईँको एकदम महत्त्वपूर्ण कुरा चाहिँ कृष्णमोहन श्रेष्ठको हत्यारा, अर्थात् कृष्णमोहन श्रेष्ठलाई हत्या गर्ने जुन बाहिरबाट हेर्दा माओवादी देखिन्छ, तर त्यो निर्देशन दिने अर्कै तत्त्व थियो, राज्य सत्ताको तत्त्व थियो क्या, जसले कृष्णमोहनको हत्या होस् भनेर सुपारी दिएको थियो माओवादीलाई। फेरि कस्तो गजब, राज्यको तत्त्वले कृष्णमोहनको हत्या गर्न र कर्णेल कुमार बस्नेतलाई ठोक्नको लागि सुपारी दिएको, त्यो कुरो चाहिँ कृष्णसेनलाई थाहा थियो। त्यो कुरो बाहिर ननिस्कियोस् भनेर उनलाई यातना दिँदा उनी बिते। त्यो मात्रै हो र माओवादीले त जिम्मेवारी मात्रै लिएको, गोली हानेकै माओवादीले होइन भन्छन् तपाईँको यो उसको अमर लामाको एउटा किस्सा, कृष्णमोहनको अर्को। होइन, कृष्णमोहनको केसमा चाहिँ जिम्मा मात्रै माओवादीले घटना पछाडि हामीले गरेको भनेर लियो, तर वास्तवमा त्यो घटना माओवादीले घटाएकै थिएन भन्छ। केही रहस्यमय घटना छँदैछन् नि। तपाईँको पण्डित नारायण प्रसाद पोखरेललाई माओवादी आफैले योजना बनाएर मारेकै होइन, उनलाई देखि नसहने एउटा गिरोहले सुपारी दिएर मराएको हो। पछि त्यो मान्छेलाई सेनाले मारिदियो, जसले मार्यो नि नारायण पोखरेललाई, त्यसलाई सेनाले चिनेर बुझेर ल्याएर मारिदियो। त्यो घुसपैठिया थियो, त्यसको बारेमा नभनौँ अहिले। अब अझ गजबको कुरा के भने यस्ता रहस्यमय घटना, अब मान्छेलाई अमर लामाको कुरा लाग्छ, अमर लामालाई मार्न घुसपैठै भएको थियो। घुसपैठ कहाँबाट भयो म भन्दिनँ, अब मलाई पनि ज्यान खतरामा पार्नु छैन क्या सर, हामीले पनि जिउरायो घिउ खान्छौँ। ऊ सरोज भाइ वा अधिकारी भित्र पस्न खोजेको, कहाँ पुगेछन् सिद्धिए अघि। त्यसकारण नेपालमा सक्रिय रहेको डिप स्टेट छ, पंगा कसैले नलिए हुन्छ। डिप स्टेटमा खेल्न जान्दा त्यो मान्छे बालेन हुँदो रहेछ, डिप स्टेटमा खेल्न नजान्दा त्यो मान्छे सरोज अधिकारी हुन्छ। अस्ति क्या गृहमन्त्री बादलले मदन भण्डारी मारिएको दिनको सम्झना, जेठ 3 गते नि त, जेठ 3 गतेको सम्झनामा उनले के बोलेका थिए भने भदौ 23 र 24 गतेको आन्दोलन चाहिँ मदन भण्डारी हत्याकाण्डकै सिलसिला हो, मतलब त्यसकै कन्टिन्युएसन हो भन्ने शब्द के थियो मैले बिर्सेँ, त्यसकै कन्टिन्युएसन हो भन्नुभएको थियो होइन। मलाई चाहिँ अनिखेरि झलझली के कुराहरू याद आयो क्या। अनिखेरि उहाँले भन्न खोजेको के हो, कता इङ्कित गर्न खोज्नु भएको हो भन्ने कुरा अलिक कस्तो गम्भीर लाग्यो कि। त्यो उहाँले भन्न खोजेको नेपालमा पहिला डिप स्टेट भन्ने प्रयोग हुँदैन थियो। नेपालमा एउटा यस्तो तपाईँको सत्ताको इर्दागिर्दामा घुम्ने यति खतरनाक गिरोह छ कि हेर्दा तपाईँले आर्थिक बिचौलियालाई शक्तिशाली देख्नुहुन्छ, त्यो होइन। यहाँभित्रको पोलिटिकल म्यानेजमेन्ट गर्ने सेना र सरकार बिचको एउटा शक्तिशाली गिरोह छ। त्यसमा केही विदेशी कूटनीतिज्ञहरू छन्, स्वदेशी छन्, आइएनजिओका धन्दा सेठ छन्, न्याय क्षेत्रका रिटायर मान्छेहरू छन्, प्रहरी र सेनाका रिटायर मान्छे छन्, कोही बालवाला पनि होलान्, इन्टेलिजेन्सका छन्। तिनले यसरी म्यानेजमेन्ट गर्छन् कि कसको ज्यान कतिखेर उडाउने, कसलाई सिद्धाउने, कसलाई के गर्ने त्यो ठेगान हुँदैन। अबदेखि बालन शाहको विरोध गर्नु भएन सर, अब बालन शाहको जय जयकारै गर्नु पर्यो केही समय, किनभने ज्यान त बचाउनु पर्यो होइन। छाला प्रिय छ। अब विरोध नगरौँ भन्यो फेरि उकेराले न्युज ल्याइदिन्छ, हामी बाध्य छौँ। कुमार बेनको पनि आएछ होइन। आयो। अनि उहाँले कुमार बेन किन राखेको थाहा छ? व्यञ्जनकार भन्ने शब्द चाहिँ हटाएको त्यही बेलादेखि हो। त्यही बेला याद गर्नुहोस्। हो,
उहाँले मैले यो पछि सूचना अपडेट गरेँ उहाँका निकट मान्छेसँग मेरो पनि सम्बन्ध छ कहिलेदेखि कुमारबेन लेख्नुभयो भनेर मैले सोधेँ क्या हिजो एकजनालाई ए होइन त्यो त उहाँलाई त्यो केस लाग्यो लागेपछि भविष्यमा असर पर्छ भनेर त्यहाँ त्यो बेलादेखि उहाँले व्यञ्जन कार नलेखेर बेन लेख्नुहुन्छ अरे तर केही पत्रकारहरू नेपालमा जिउँदा पत्रकार चाहिँ रहेछन् है हुन त अहिले तपाईँको तिनीहरूलाई धरपकड गर्न खोजिएको छ हिजो केपी ढुङ्गाना दाइले पनि लेख्नु भएको थियो होइन मलाई कतिचोटि समात्छौ कहाँ समात्छौ कति दिन लाग्छौ तयार छु भनेर लेख्नु भएको थियो होइन किशोर श्रेष्ठ दाइले पनि लेखिरहनु भएको छ होइन तर केही पत्रकारहरू चाहिँ रहेछन् है जसले लोकतन्त्रलाई जीवित राख्नको लागि निकै मेहनत गरिरहेका छन् होइन खेर अब यो कुरा अहिले तपाईँको यो रापतापमा मान्छेले बुझ्दैनन् तर पछि बिस्तारै बुझ्लान् अब हर्क साम्पाङमाथि खेदो खनाछन् हेर्नुहोस् यो भीम उपाध्याय के भएको छ फुक्का फाल भएको छन् त सामाजिक सञ्जालमा अर्काको क्लिप काटेर जति बेला पनि चरित्र हत्या गर्ने उद्देश्यले हालेछन् आफ्ना छोरीचेलीहरूसँग गरेको सामान्य ढङ्गको संवादलाई चाहिँ अनेक थरी ट्रोल बनाएका छन् मिम बनाएका छन् यिनलाई साइबर क्राइम केही लाग्दैन यी मान्छे त होइन साह्रै नै नस्लीय चिन्तनका मान्छे पो रहेछन् सर मलाई साँच्चै नै यति साँच्चै उनी आशा गरेका मान्छे थिए मैले धेरै पटक इन्टरभ्यू पनि ल्याएको छु तर यो चाहिँ अलिक भएन क्या पारा आफूलाई मन नपरेको मान्छेको हर चिज नकारात्मक खोजेर हुन्छ सर उनको अब त्यो एउटा गाउँले चेलीलाई ए समेली यता आऊ भनेर बोलाएको ल हेर जाडो समेली भनिदिए समेली भने उनले चाहिँ चमेली पारिदिए समला साम्पाङ राई रहेछ उहाँको नाम समली भनेको चमेली आऊ भनेको सायद त्यति बेला त्यो झगडाको केही विषय थियो उहाँ रिसाइरहनु भएको थियो उहाँले फकाउने प्रयास गर्नुभयो होला अब यति कुरालाई पनि यत्रो ठुलो इस्यु बनाएर उहाँले कसैलाई गर्भवती बनाएको होइन होइन कसैको चाहिँ छोरा चाहिँ अलपत्र पारेर छोरो जन्माएर छोडेर आएको होइन 3-4 स्वास्नी ल्याएको होइन आफ्नो होइन ठाउँमा बस्नु भएको छ छोरीचेलीहरूसँग पनि राम्रै सम्बन्ध छ कसैले औँला उठाएका छैनन् सकेसम्म यति बदनाम गर्न खोजेका छन् सर म त छक्कै परेँ कि होइन हामीले उहाँलाई एकमुष्ट अनुरोध के गर्नुपर्छ भने पहिलो कुरो त उहाँको पृष्ठभूमि हामीले बुझ्नुपर्छ धेरै पर नजाउँ उहाँलाई मैले चिनेको चाहिँ जनआस्थामै हो फेरि गजबको कुरा तपाईँलाई सुनाउँछु दारी पाल्नुहुन्न थियो उहाँ सम्भवतः त्यतिखेर इन्जिनियर हुनुहुन्थ्यो सहसचिव या उपसचिव हुनुहुन्थ्यो जनआस्थामा उहाँ पनि आर्टिकल लेख्ने म पनि लेख्ने यो 63-64 सालको कुरो हुनुपर्छ उहाँ स्तम्भकार हुनुहुन्थ्यो आनन्दराम पौडेल हामी त्यहाँ लेख्थ्यौँ ती चिनेको है मैले त्यतिखेर दारीसारी केही पाल्नुहुन्न थियो पछि मैले के बुझेँ भने त्यतिखेर मैले भेट्दा उहाँ एमालेको एकदम निकट सुन्नुहोस् है माधव नेपाल केपी ओली सबैको निकट मैले बुझेँ अब उहाँ वामपन्थी पृष्ठभूमिको होला भन्ठानी भरे माओवादीको रजगज भयो नि त्यतिखेर उहाँ माओवादीको सबभन्दा निकट सचिव मानिनुहुन्थ्यो त्यही भएर बिना मगरले रोजेरै उहाँलाई खानेपानी मन्त्रालयको सचिव बनाएको अब त्यही मुद्दा उहाँले अहिले खेपिरहनु भएको छ अनि मैले उहाँको यसो इतिहास हेरेँ के एकचोटि मात्रै उहाँ बागी देखिनु हो त्यो भने केपी ओलीको पालामा के रड्का मिलेन उहाँले के लेखिदिनु हो उहाँलाई समाएपछि जिन्दगीभरको केपी ओलीको खुङ्खार विरोधी हुनुभयो अहिले हर्क साम्पाङ जस्तै धतुरो झार्न थाल्नुभयो त्यो एउटा रड्का नमिलेको नत्र भने उहाँको सारा इतिहासमा हेर्छु मैले सुनेको शाही शासन हुँदा उहाँ लपक्कै हुनुहुन्थ्यो अरे त्यतै भरे यो दुर्गा प्रसाईहरूले आन्दोलन खुब गरे के त्यतिखेर उहाँ कट्टर राजावादी फेरि तपाईँलाई थाहा छ नि राजा आउँछन् राजा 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 भन्दै हिँड्थे राप्रपा पनि भएको थियो उनी राप्रपाको निकट पनि भए गजबको कुरा के भने रासपाले सर्वक्कै क्लिन स्विप गरेपछि उहाँ रासपा हुनुभयो अब हेर्नुहोस् उनको हिस्ट्री अहिले उनको ध्यान के छ भने एक त उनको हाई प्रोफाइल केस सर्वोच्च अदालतबाट रफादफा होस् भन्ने चाहना त्यति मात्रै कुरो सीमित छैन उनले राज्यको तर्फबाट विपक्षीहरूसँग पक्षीवार गर्ने राज्यको एउटा शिखण्डी बन्ने भूमिकामा किन गए होलान् भने सायद एउटा मुद्दा सल्टिन्छ रफादफा हुन्छ भन्ने आशा होला अब 4.5 करोड बढाएको बिगो जरिवानाको मेलम्ची खानेपानी भ्रष्टाचार मुद्दा अहिले पनि अख्तियारमा विचार के अरे सर्वोच्चमा अख्तियारद्वारा विचाराधीन मुद्दाको रूपमा हेरिएको छ त्यो सल्टियोस् त्यसपछि कुनै हाई प्रोफाइल जब अर्थात् राजदूत के बन्ने हो त्यतातिर जाने उहाँको इच्छा हुनाले त्यतिको लागि उहाँले के गर्नु भयो र के गर्नु भएन गर्नुपर्ने एउटै काम गर्नुहुन्न जस्तो उहाँले जे गर्नुहोस् न तर हर्क साम्पाङकै पछाडि हात धोएर चाहिँ किन लाग्यो ए बाबा कृष्ण कार्कीको बारेमा कल लेख्दैन आफ्नो छोरीचेली हो कृष्ण कार्कीको बारेमा लेख न तिनलाई ठमेलमा ल्याएर यौन धन्दामा लगाउनेको नाइके को हो त्यो लेख न त्यो लेख्नु पर्यो कोही खोज्छ ल कोही खोज्छ कुनै विदेशी महिलालाई
कसले यहाँ ल्यायो के आफै आउँछन् प्लेन चढेर आउँछन् आफै आउँछन् प्लेन चढेर अनि कुमार बेनको विषय इनका नाइकको हो यो कुरा उनी छुँदैनन् खालि हर्क साम्पाङ किनभने उनीहरूलाई थाहा छ अहिले बालेनको विरोधी भने हर्क हो हर्कलाई कुनै पनि हालतमा ठोक्नुपर्छ भन्ने लाएर उनी एक करोड नानी तिमी श्रमदानमा किन नआएको भनेर भिडियो काटेर हालेको छ अब बिचरा हिँडिरहेछन् गएर केही गलत बोले छैन ए नानी तिमी श्रमदानमा किन नआएको अनि हिजो के भयो म अघि यिनले त्यो धान नाचको भिडियो नि हेरेका छैनन् है फेरि अब हर्कलाई लगाएर चेलीबेटीको हात समाएर अभद्र व्यवहार भन्न बेर छैन किनभने हर्क साम्पाङले खाएको नस्लीय चिन्तन होइन यिनले हर्क साम्पाङले खाएको ग्रिन टीलाई पनि बियर देख्छन् यिनले पटक पटक त्यही भने अब त्यो म त सुरुमा यिनले भिडियो हाले पछाडि यसो हेरेँ ओहो हर्क साम्पाङ त झ्याप जस्तो लाग्यो मलाई पनि सुरुमा त अब धेरै मान्छेमा इम्प्रेसन त्यही पर्छ किनभने सानो क्लिप मात्रै काटेर हालेको छ त्यहाँ अगाडि भनेकै रहेछ रेडबुल आफू मात्रै खाने भनेर रहेछ त्यहाँ अर्को साइडमा बस्ने मान्छेले आफू मात्रै एक्लै रेडबुल खाने भनेर बोलेकै छ अनि उहाँ रेडबुलको बट्टा समात्नु नै भएको छ दिनभरि श्रमदान गरेर आएको होला अथवा कता थाकेर आउनु भएको होला उहाँ त्यहाँ बसेर रेडबुलै खाइरहनु भएको छ देखिएको छ त्यत्रो त्यो ग्रिन टीको माहौल हामी आफै गएको छौँ धरानमा त्यो ग्रिन टी भन्ने ठाउँ होइन सार्वजनिक ठाउँ हो अब त्यहाँ बसेर रक्सी खाएको जस्तो देखाएर रक्सी खाएर त्यस्तो बोलेको भए मान्छेको कुनियत होला भन्ने आफ्नो छोरीचेलीलाई होइन फकाउनको लागि रिसाको मान्छेलाई फकाउन जाडो हो यहाँ बस भनिहाल्छन् नि त्यो त फेरि सामान्य हो किराँतीमा त्यो सुन्नु न मलाई चित्त नबुझेको अघि म थापा गाउँमा गएको थिएँ होइन अनि मलाई के भने हेर त माटो त खत्तम भयो हर्के त खत्तम रहेछ मान्छेलाई त यसरी बोलाउँदो रहेछ ल तातो के जाडो भयो तातो ताप्ने छोरी मान्छे तातो दिने मान्छे हो भने के जब के भन्यो भने नि उहाँहरूको तपाईँको कम्युनिटीमा नि त्यति सामान्य त्यो घोचपेच चल्छ क्या त्यो पनि फेरि जिस्काउनलाई कहिलेकाहीँ हाम्रोमा पनि चल्छ हाम्रोमा चाहिँ चल्दैन क्या हाम्रोमा चाहिँ एकदमै सरिफ देखिनलाई अनि भित्रभित्र अनेक थरी गर्न चाहिँ चल्छ भुँडी बोकन चाहिँ चल्छ क्या होइन त्यो किस्ता कार्कीले भुँडी बोकन चाहिँ चल्छ होइन त्यो जिस्काउने चाहिँ चल्दैन क्या ए बाबा तिम्रो दिमागको मगज चाहिँ कहाँ छ मलाई जब कि हर्क साम्पाङलाई कुनै माइकलालले आर्थिक र चारित्रिक केस लगाउन सक्दैन त्यसमा आरोपित गर्न सक्दैन नक्कली माओवादी बनाए के गरे पत्रिकाहरूले थुप्रैकै कुरा हो अहिले पनि क्युआर पार्टी भन्छन् चन्दाको धन्दा भन्छन् बदनाम गर्ने क्रम रोकिया छैन त्यो बेकारको फजु वाहियात कुरा हो तर उहाँको आफ्नो पत्नीप्रतिको निष्ठा फ्यामिलीप्रतिको निष्ठामा कुनै माइकलालले दोष लगाउन सक्दैन ए बाबा रवि लामी छानेले ए मेरो एउटा गर्लफ्रेन्ड थिए फुत्त जन्मियो बच्चा म हिँडेँ त्यो केसलाई किन यिनले बाहिर ल्याउँदैनन् को रवि लामी छानेको गर्लफ्रेन्ड किन भन्दैनन् त्यो चाहिँ फेरि ठिक हुने त्यो जायज हुनु त्यो चाहिँ जायज कृष्ण कार्कीले गएर उता के भन्छ उ गरिदिएको चाहिँ म चिन्दिनँ भन्दै उसले फेरि को विदेशी महिला हो म चिन्दिनँ भन्थ्यो जब कि भिडियो आयो होइन आइसक्यो जम्मै भइसक्यो महिला अहिले कहाँ छिन् पनि थाहा छ ए किशोर दाइले आज पनि फलोअप गरिरहेछन् अडानमै छन् उनी हुँदा हुँदा किशोर दाइले त सांसदहरूको सारा नालीबेली ल्याउँदैछन् किशोर श्रेष्ठले एउटा श्रीसा कार्कीको विषयमा आज मैले बोल्नै पर्ने भयो उहाँलाई हार्दिक श्रद्धाञ्जली एकदम आत्माले शान्ति पाओस् श्रीसा कार्कीको कुनै पनि आफन्तले यस्तो भयो भनेर रोइ कराई अहिले मिडियामा आएका छैनन् त्यो पुरानो घटनाको रूपमा उनीहरूले त्यो एउटा इतिहासको एउटा घटना मानेर मुटुमाथि ढुङ्गा राखेर उनीहरू बसेका छन् अब यहाँ हेर्नुहोस् अहिले मिडियाबाजी युवराज घिमिरे पनि त्यही गर्ने अर्को पनि त्यही गर्ने युवराज घिमिरे हो र सम्पादक त्यो देश संसारको पुरा सैनिक चाहिँ माया लाग्दो रहेछ पुरा सैनिकले त तोकेरै युवराज कडेल रवि लामी छाने अझ उनले के भनेका छन् तिमीहरूले उर्ती पूर्ति गरेको प्रमाण मसँग छ भने हुनाले कतै त्यो आत्महत्या भन्दा अरू केही थियो कि यिनीहरूको डिप स्टेटले गरेको पुरा सैनिकको चाहिँ यिनीहरूलाई माया नलाग्ने त्यो विषय उठाउँदैनन् कस्तो भने क्या उसले त तोकेरै भनेको छ अनि अर्को कुरा हो त्यतिखेर महानगरका रङ्गीन रात भन्ने त्यो निकाल्नु हुँदैन थियो भनेर किशोर श्रेष्ठ पछुतायो तर एउटा कुरा म तपाईँलाई भनिदिउँ किशोर श्रेष्ठ चाहिँ जसरी तपाईँको भिडियोप्रति कहिलेकाहीँ तपाईँले स्टाफ राख्नु भएको छ भने 100% तपाईँलाई थाहा नहुन सक्छ किशोरजीलाई हरेक न्युज थाहा हुँदैन त्यहाँ कुन कुन छापियो के गरियो भोलिपल्ट उनले आफ्नो अखबार आफै हेरेर थाहा पाउँछन् यो एकाथरी तपाईँ अहिले चाहिँ त्यो अघि बन्द भयो कि अथवा त्यो मोडिफाई भयो यो नामै लिनुपर्ने हुन्छ कि मर्न जानुभयो खुमबहादुर खड्काजी केशव स्थापितजी वामदेवजी यहाँ धेरै नामहरू त्यतिखेर मुछिन्थे र मोडलहरू चाहिँ मोडलहरूसँग कुनै न कुनै रसरङ्ग कसले रस्थे भन्ने कुरा त्यहाँ छ के पछि कृष्णप्रसाद भट्टराईको पिएसओ हुँदै कर्णेलबाट रिटायर भएका एकजनासँग श्रीसा बहिनीको बिहा फिक्स भयो
र त्यतिखेरै एउटा आपराधिक गिरोहले उनको फोटो खिच्यो। अब नाङ्गो तस्बिर यो नायक नायिकाले किन लिन्छन् मैले बुझिरहेको छैन। महानायक राज समाजले मेरो शरीरमा गिर्खा आयो भनेर नाङ्गो फोटोको बारेमा स्पष्टीकरण दिनु परेको थियो। मैले डक्टरलाई पठाएँ भनेर उहाँको पनि छापिएको थियो नि त कामनामा अलिकति बोर गरेर भन्नाले यो त्यतिखेर अहिले चाहिँ त्यो त्यति छैन। जस्तो त्यतिखेर धेरै नायक नायिकाको नाङ्गो फोटोहरू पत्रकारसँग छ त्यो त भन्थे। गलत हो नि त सर, त्यो सिस्टमको गलत विरुद्ध त लेख्नुपर्छ नि त। त्यो नाङ्गो फोटो नै छापे त फेरि किशोर श्रेष्ठले होइन, तर त्यो खिच्ने मान्छे को थियो त्यो गलत होइन। गलत हो। त्यो विषयमा चाहिँ खोइ यिनीहरूले कसरी आवाज उठाए त? छाप्ने मान्छे कसले लगे त त्यो? अर्को त्यो प्रहरीको हो सबभन्दा ठुलो दोषी त त्यो हो नि, जसले ब्ल्याकमेलिङ गरेर त्यो भूपू प्रहरी अहिले लन्डनमा छ अरे, त्यो नामै नाम नभनौँ होइन, मलाई पनि थाहा थियो, त्यो न्युजमै आउँछ। त्यसले चाहिँ त्यो पैसामा बेचेको फोटो बेचेको हो पत्रकारलाई उसले, खासमा भन्ने हो भने खिचेकै उसैले भने उसैले खिचेको, उसले ल्याएर बेच्यो कति मूल्यमा। अब यिनीहरूलाई सनसनीखेज समाचार चाहिए। मेरो मित्र अहिले एमालेमा हुनुहुन्छ विश्वमणि सुवेदी, त्यतिखेर त्यो न्युज ब्रेकिङ गर्ने उहाँ नि हो। त्योभन्दा अगाडि डब्बु छेत्रीले लेख्या उनले पिटाइ खाएको भन्ने कुरा पनि आएको छ। तर खैर उनको विवाद तोडियो, उनी तोडमा परिन्, उनको सर्वस्व गयो, बोयफ्रेन्डले हेरेन, एङ्गेजमेन्ट तोडिएपछि त्यो तोडमा उनले आत्महत्या गरिन्। त्यो बहुत दुःखद कुरा हो, उनले पनि धैर्य धारण गर्न सकेनन्। अब यहाँनिर शालिग्राम पुडा सैनिकको शालिग्राम पुडा सैनिकको मृत्यु पनि दुःखद थियो नि सर, अति दुःखद हो नि। शालिग्राम पुडा सैनिक सहानुभूतिका दुई आँसु कसैले चुहाए त? कसैले चुहाएनन्, गाली गरे उल्टै। ल हेर्नु त एउटा मरलाई फसाउन खोज्यो, यो षड्यन्त्र हो भनेर उल्टै गाली खाए, मरेर जाने मान्छेले पनि गाली खाए। भिडियो हेरौँ न, त्यो नेपाल आजले हालेको छ, त्यसमा अधिकांश कमेन्ट गलत छ, एकदमै घातक र पापी कमेन्टहरू छ। मैले भन्न खोजेँ, तपाईँले भन्न खोजेको कुरा, हाम्रो निष्कर्ष के हो भने राज्यमा यस्ता घटनाहरू घटेको बेला ती भीम उपाध्यायको ध्यान जाँदैन। अब कल बाइपासकै कुरा गरौँ हामी। जस्तो आज हर्क साम्पाङले सदन बहिष्कार गर्नुभयो, प्रधानमन्त्री तपाईँ यहाँ आउनुपर्छ, तपाईँले जवाफ दिनुपर्छ। हाम्रो संसद नियमावली 56 को 3 अन्तर्गत अनिवार्य रूपमा वर्ष के अरे महिनामा एकचोटि आउनै पर्ने हुन्छ, जवाफदेही हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ। तपाईँलाई ल्याउनको लागि जिम्मेवार बनाउन मैले यो बहिष्कार गरेँ भन्नु हो, वाला स्याबास भनौँ, धन्यवाद भनौँ। अब सायद हर्क साम्पाङले यो कुमार बेनको कुरा पनि उठाउनुहुन्छ होला। कुमार बेनकै कुरामा जाउँ। एउटा कुरो म के भन्छु भने नि सर, यो घटनाको व्याख्या धेरै भइसकेको छ। प्रवृत्तिमा जाउँ, घटना भन्दा नि प्रवृत्ति। बालेन शाहको सबभन्दा ठुलो मोरल अथोरिटी के हो थाहा छ? राष्ट्रियताको कुरामा बालेन शाह अविश्वसनीय, रहस्यमय, यो बेनिफिट अफ डाउट छ। अनि विकास सिकास पनि खासै गर्ने मान्छे होइनन्, विध्वंसकारी नै हुन्, भत्काइरहेछन्, पाप पनि गरेका छन्, सुकुमासी खेदे के गरे। अनि अर्थतन्त्र सुधार्नतिर पनि ध्यान छैन। मान्छे राजनीतिक मान्छे पनि होइनन्, के वादी के गर्छन् के गर्दैनन् त्यो थाहा छैन। अनि उनको डिप स्टेटसँगको सम्बन्ध विवादास्पद छ। तर एउटा कुरामा चाहिँ बालेन शाहले क्रेडिट लिन सक्छन् कि भनेर हामीले सोचेको, त्यो भनेको के भने यिनले भ्रष्टाचार र अपराध गर्नेसँग चाहिँ बरु यिनी अलि उ गर्लान्, त्यति 36 को आँकडा नबढ्लान्। तर पैसा सैसाको कारोबारमा आपराधिक लाभ लिनेसँग चाहिँ यिनले गोरु बेचेको साइनो पनि राख्दैनन्, यी निर्दयी छन् भनेर हामीले जो सोच्थ्यौँ नि। हुन त उनको आफ्नै पनि रहस्यमय आर्थिक सुन आदि इत्यादिका कुरा आफ्नो ठाउँमा आउला आर्थिक हैसियतको विषयमा। तर यो कुराको खण्डन कहाँबाट हुन्छ भने कुमार बेन जो उनको घनिष्ठ मित्र मात्रै होइन, घनिष्ठ मित्रबाट माथि अहिले प्रमुख सल्लाहकार हुन्। र कुमार बेनको यो घटना मैले थाहा पाएसम्म प्रहरीको एउटा च्यानलले प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका थियो अरे। सूचना जब मिडियामा आयो नि, पहिला त अब आउँछ यहाँ सूचना कुमार बेनलाई नि राजनीतिक सल्लाहकार बनाउँदैछन् भन्ने। प्रहरीको एउटा च्यानलमा इन्टेलिजेन्सले गएर हात जोडेर, हजुर उहाँको यस्तो यस्तो घटना छ, गाह्रो पर्छ होला, मित्र हुनुहुन्छ, यहाँ नल्याउने कि भन्दा बालेन शाहले ढुङ्गो बोल्दा मान्छे बोल्नु भएन, सुन्नुभयो उडाइदिनु भयो। हाम्रो जति सबै राम्रो, हामी यस्तै त हो नि ब्रो शैलीको साथी उहाँ। अब भयो के परिणामस्वरूप उहाँले नियुक्त गर्नुभयो। अब उहाँको नियत एकदम सफा हुन्थ्यो भने अहिले यो समाचार आएको 48 घन्टा लगभग भयो भने उहाँले तुरुन्तै उहाँहरू रातारात पक्राउ गर्न सक्ने, फायर गर्न सक्ने, हटाउन सक्ने मान्छेले कुमार बेन को प्रकरणमा उहाँले नेल्सन मण्डेलावादी नीति किन अप्नाउनु भएन? तपाईँलाई थाहा छ नेल्सन मण्डेलाले लङ वाक टु फ्रिडम पढ्दा थाहा हुन्छ किन विन्नी मण्डेलासँग डिभोर्स गरे। साथी होइन, जीवन साथीसँग मान्छेले सम्बन्ध तोडेका छन् विश्वका राजनेताले।
27 वर्षको दुःखको जीवनसाथी बिन्नी मण्डेला एक दिन पनि चुकिनन्। हरेक दिन उनले प्रेम गरेर बसिन् नेल्सन मण्डेलासँग। 27 वर्ष कुर्दा आफ्नो चरित्रमा दाग लाग्न दिएनन्। 27 वर्षपछि जब जेलबाट छुटेर एफडब्ल्यू डे क्लार्क गोराहरूको प्रतिनिधिलाई उनले उपराष्ट्रपति बनाए। म्याङ्गो सुतुपुथुलजी जो तपाईँको जो इन्काता फ्रिडम पार्टीको उनको खुनको प्यासा थिए, बुद्धवादी तरिकाले गान्धीवादी तरिकाले उनलाई ल्याएर गृहमन्त्री बनाए। क्याबिनेट खूब राम्रोसँग चल्दै थियो। इन्टेलिजेन्सले एउटा सूचना दियो राष्ट्रपतिको अफिसमा, बिन्नी मण्डेला अफ्रिकाका केही करप्टेड व्यापारीहरूसँग लन्च खान्छन् र उनले आर्थिक लाभ लिने बारे मिटिङ गरेकी छिन्। यो सूचना पुग्यो। नेल्सनले इन्टेलिजेन्स नै लगाएर सत्यापन पुष्टि गर्दा ठिक निस्क्यो। बिन्नीलाई उनले सोधे, तिमी के यस्तो काममा संलग्न छौ? उनले नो भनिन्। उनले ढाँटिन् भनेर डिभोर्स गरेका छन् के, जीवन साथीलाई तोडेका छन् मान्छेले, सदाचारी मान्छेले। सुन्ने सहनशीलता भने त्यो आज जब दिनमा एउटा सिम बराबर 4 लाख रुपियाँ कल बाइपास गरेर पैसा कमाउने रहेछन्। 550 सिमबाट कति पैसा लुट्यो कल बाइपास गरेर त्यतिखेर। र त्यतिखेर एनटिसी र एनसेललाई छलेर कल बाइपास गर्ने बाङ्लादेशी रुबेल चौधरी गिरोहसँग साललाल जोडेर कुन कुन धन्दा सेट कारबाहीमा परे र 82 करोडको केस त्यतिखेर सिआइबीले दर्ता गरेको थियो। सिआइबी अटोनोमस छुट्टै संस्था थिएन, प्रहरी हेडक्वार्टरमै उसको अफिस थियो। प्रमाण जति जम्मै नष्ट। ओहो हो, उकेरालाई मान्नुपर्छ है। कहाँबाट त्यो कुमार व्यञ्जनकार पनि त्यो केसमा दोषी रहेछन्, अभियुक्त रहेछन् भन्ने कुरा ल्याइदियो। हाजिबी जमानीमा छुट्याए रहेछन् उनी भन्नासाथ अब बालन शाहको परीक्षा यहाँ चाहिँ सुरु भयो। के उनले कुमार बेनलाई पदमुक्त गर्न सक्छन्? गर्छन् भने अब त्यो कहिले जमानाको कुरालाई अब त्यो गइसक्यो, सकिसक्यो। सान्तिना न्युजले असर पार्दैन कि? पार्दो रहन्छ। थोरै सुदन गुरुङ हुन्छ। ल हस् पुण्यजी, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद।